द्वारा आयोजित पत्रकार कार्यक्रम वस्ते सभी पत्रकार एवं मित्र हार्दिक अभिवादन करने वाले चाहिए मैं धीरे काम भन्न चाहिए यहाँ पी अब सान्दर्भिक विषय में यहाँ लिया प्रश्न कर मैं अब बोलना अभी अब छोटो में मैं मैं कई कुछ राख चाहिए विशेष कर अषाढ़ 25-26 रेस पच्ची आका बाड़ी पहरोले सृजना उत्पन्न विपत्ति जो क्षति पुगे भौतिक संरचना मानव बस्ती आदि क्षति पुगे तो क्षति प्रति अवस्था अनुगमन करने क्रम में अब हिजो अभी साझा साझा मैं दिन आईपुगे रिजन मैं अब इस देवी नगरपालिक अंतर्गत पड़ने पात्र खेत जहाँ एट मानव बस्ती पात्र खेत बस्ती भाषी जो असुरक्षित अवलोकन करने अवसर हिजो बेल मैं प्राप्त होस पच्छी हम साझ में हरियाली में गए हम बास कर हरियाली बिहान हरियाली को बारे में अब जानकारी दिने काम अवलोकन करने काम मैं लगे ये नमूना मोडल के रूप में अब यह प्रोजेक्ट अगड़ी बढ़े कुछ सुन्न पाऊँ गतिविधि कृषिसंग संबंधित पशुपक्षीसंग संबंधित जो गतिविधि अगड़ी बढ़ी जो अभियान से संचालन काम कर अत्यंत अब मोडल के रूप में नमूनाक रूप में हमी अब अगड़ी बढ़ाने पर्च भहसूस नहीं भेस पच्चीस हमी बीमा समय बीमा में पुगे 25-26 सती भर क्षति को बारे में पहले को बारे में जानकारी लिने काम भारत जनप्रतिनिधि लगायत अब संबंधित गांवपाली अध्यक्ष उपाध्यक्ष हमें प्रधान क्रम में अब दरबार में यहाँ कटान कारण सुरक्षित गर्नुपर्ने अवगन गर्नुपर्ने जो भी स्थायी संरचना को अवगन गर्नुपर्ने थियो माथि बीमा में वरीपरि जो क्षति हो तो क्षति में खास कर सबैभन्दा खान पानी जो सोलर सिस्टम लिफ्टिंग सिस्टम खान पानी को एउटा आयोजना रहे नराम्ररी नै प्रभावित भयो अहिले त्यो पर्छ त्यति मात्र हैन मूल पनि पहिला जुन ठाउँमा थियो त्यो मूल नहुने गरेर त्यो क्षति भएको छ त्यसको बारेमा चाहिँ त्यहाँ हेर्नुपर्ने र बाटोको कुरा त सबै छ र धेरै कुराहरू त्यहाँ विद्यालय यहाँ सञ्चालित भएको अब विद्यालयदेखि लिएर त्यहाँ एउटा व्यावसायिक के भन्छ जेटी जेटिए सम्बन्धी त्यो पढाइ पनि हुँदो रहेछ त्यसका सम्बन्धमा भवन निर्माणका सम्बन्धमा धेरै समस्याहरू हामीले राख्नु पर्छ
र त्यसै गरेर हामीले त्यहीबाट नै अब वारिपारी धारापानी लगायत मरानतिर गएको पहिरोहरूको पनि अब त्यहीबाट जानकारी लिने काम गर्छौँ हो। त्यसपछि हामी फर्क्यौँ र दरबार हुँदै हामी मङ्गल अब गाउँपालिकामा पनि हामीले जहाँबाट सिमाना सुरु हुन्छ त्यहीबाट नै हामीले पारी त्योभन्दा पनि माथिबाट हामीले पारीतिर जुन जुन मङ्गलाको विभिन्न वडाहरू र त्यसमा चाहिँ बग्ने विभिन्न चाहिँ फाडा जुन चाहिँ खोलाहरू छन् ती खोलाहरूले पुर्याएको छ कि सबै फाडा खोलाहरूबाट अब क्षति पुग्ने गरेर त्यहाँबाट चाहिँ बारीले अब एउटा चाहिँ बल्ब बगर चाहिँ थुपार्ने त्यही थुपारिएको कारणले गर्दाखेरि अब प्राकृतिक हिजोको चाहिँ जुन बहाव छ नदीको बहाव छ त्यो नदीको बहावलाई चाहिँ छेप्ने थुप्ने र त्यसलाई चाहिँ अन्यत्र त्यो बहावलाई अन्यत्रतिर चाहिँ लाँदाखेरि त्यसले पुर्याएको चाहिँ जुन क्षति छ मलाई लाग्छ त्यो अब सबै कुराहरू हेर्दाखेरि त्यो ठुलो क्षति चाहिँ भएको छ। ठुलो खालको चाहिँ अर्को वर्ष अर्को बर्खामा अब अझै पनि अब ठुलो क्षति हुने सम्भावना चाहिँ प्रष्टै ढङ्गले चाहिँ देखिन्छ। ती सबै कुराहरू चाहिँ हामीले बाटोमा हेर्दै आयौँ र मङ्गला अब गाउँपालिकाको अब कार्यालय पनि त्यहाँ एकजना कर्मचारीलाई कोभिड देखिएको कारणले गर्दाखेरि त्यो बन्द अवस्थामा थियो। हामी बाहिर नै बसेर त्यहाँको अध्यक्ष उपाध्यक्ष लगायत त्यहाँको वडा अध्यक्षहरूले सबै समस्याहरू त्यहाँ राख्नुभयो र खास गरेर त्यो जुन बाध्य छ भने अभाव्य चरलाई त्यो ठुलो चाहिँ त्यो खतराको अवस्थामा रहेको छ र त्यो करोडौँ रुपियाँ त्यहाँ तटबन्ध पनि अब पक्के खालको तटबन्ध गर्नुपर्ने उहाँहरूको माग थियो र प्रदेश सरकारले यसलाई समाधान गर्नुपर्छ भन्ने उहाँहरूको जोडदार चाहिँ माग थियो र त्यसलाई पनि अब हामीले अब त्यहाँ चाहिँ बुझ्न सक्नुभयो र त्यसबाहेक अरू धेरै कुराहरू समस्याहरू पनि हामीले चाहिँ लिखित रूपमा चाहिँ दिनुभएको छ र पछि भेटेर पनि अन्य थप कुराहरू चाहिँ उहाँले चाहिँ दिने कुरा चाहिँ गर्नुभएको छ र हामीले अब प्रदेश सरकारबाट के गर्न सकिन्छ कस्तो गर्न सकिन्छ प्राविधिक हिसाबले अहिले अब त्यतिकै अब यति खर्च दिने भनेर पैसा सहयोग बोल्ने हिसाबले चाहिँ अब बोल्ने कुरा हुँदैन। अब हामी त गर्ने हो अब गर्न निम्ति सबभन्दा पहिला प्राविधिक हिसाबले त्यसको जुनै जाँच पडताल चाहिँ गर्नुपर्ने हुन्छ त्यसको चाहिँ रिपेयर गर्नुपर्ने हुन्छ फर्स्ट इस्टिमेट गर्नुपर्ने हुन्छ सबै कामहरू चाहिँ गर्नुपर्ने हुन्छ त्यस कारण त्यसपछि अब जति लाग्छ अब त्यो बस्ती वादी चोरलाई चाहिँ अब जोगाउनुपर्छ संरक्षण गर्नुपर्छ भन्ने कुरा त्यहाँ चाहिँ भनियो अर्थात् अब प्रदेशले त्यो काम गर्छ भन्ने कुरा त्यहाँ अस्वस्थ कामहरू अब गरियो त्यसपछि अब हामी अब यहाँ आएका छौँ यता अब पातले खेतमा पनि त्यसलाई अब भूगर्भ बिजहरूले लिएर आएर त्यसलाई अध्ययन गराउने देखाउँछ र खास गरेर चाहिँ यो म्याथलीमा कस्तो छ भन्नुभयो भने म्याथलीमा चाहिँ धेरै ठाउँहरूमा एउटा चाहिँ पहरा छ अनि पहरामाथि अब जुन ठाउँमा चाहिँ अड्किएर बसेको जुन हाम्रो चाहिँ जमिन छ धेरै पानी पर्दाखेरि अनि पानी चाहिँ पहरामा गइसकेपछि अनि पानी चाहिँ पहरालाई छाड्न सक्दैन पहरा र त्यो जमिनको बिचमा के हुन्छ त भन्दाखेरि त्यहाँ पानीले चाहिँ गिलो बनाउँछ गिलो बनाइसकेपछि अनि त्यो लत्किएर चाहिँ आउने एउटा त्यस्तो खालको चाहिँ पहरा चाहिँ देखिन्छ र अर्को पहरा कस्तो छ भन्दाखेरि कमेरो ढुङ्गो भएको कमेरो माटो भएको र त्यस्तामा पनि के हुन्छ भन्दाखेरि पानी जमेर गइसकेपछि त्यो कालान्तरमा ती कमेरो जुन ढुङ्गा छ त्यसले जस्तो पनि देखिन्छ त्यो आफैमा त्यो पानीले गर्दाखेरि त्यो पक्लाँदै गएर त्यो लत्कने त्यस कारणले गर्दाखेरि अब धेरै ठाउँहरूमा भूगोललाई हेर्दाखेरि त्यस्तो चाहिँ देखिन्छ त्यसले गर्दाखेरि अब कति सुरक्षित चाहिँ बस्तीहरू छन् अब त्यो अध्ययन गर्ने हो भने मलाई लाग्छ अब म्याग्दी यो जुन चाहिँ म्याग्दीको यो देवी छ भनौँ यो बागलुङ डिग्री यो म्याग्दी त्यस्तै गरेर त्यसरी नै अब लङडुङ अब गोर्खा हुँदै यो जुन रेन्ज छ
हिमाली क्षेत्र नभन उच्च पहाडी हिमाली अब क्षेत्र नै भनौँ उच्च पहाडी क्षेत्र ती क्षेत्रहरू अब सिन्धुपाल्चोकसम्मको उतातिर चाहिँ पूर्व कार्लेबुङसम्मको स्थिति त्यस्तो हो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अध्ययन गर्नुपर्ने चाहिँ देखिन्छ। अब माथि बस्ती सुरक्षित छैन, अब त्यसैको तलको चाहिँ अब खेतीमा बस्ने बस्तीहरू पनि सुरक्षित छैन, किनकि माथिबाट बगेर आउने त त्यति नै खेतीमा हो। अब बिनीको स्थिति पनि त्यस्तै देखिएको छ। अब हिजै हेर्दाखेरि पहिले यो क्याम्पस सोक भन्ने ठाउँमा पहिले पनि त्यो बगर बगाएर ल्याएको त्यहाँ खेतहरू पुरिराखेको, म चाहिँ अब 40-41 सालदेखि म धेरै ठाउँमा मेगिएको धेरै ठाउँमा चाहिँ मैले घुमेको छु। त्यो ठाउँहरूमा जहाँ बस्ती पनि त्यही पनि थिएन, अहिले अब बजार बसेको छ, ती असुरक्षित पनि हुने भए। अब मङ्गलागाडबाट चाहिँ अलिक उता गइसकेपछि त्यो के भन्छ पुला र भिरमुनीतिरको त्यो पल्तिर पनि गाग्राका ढोकुप चाहिँ के अरे पहिलो बगे जस्तो चाहिँ पहिले पनि थियो त्यहाँ खेत भए पनि त्यस्ता धेरै ठाउँमा त्यस्ता थियो। अब त्यस बेला चाहिँ विभिन्न ठाउँमा पहिरो गइरहन्थ्यो, निरन्तर ढङ्गले पहिरो गइरहन्थ्यो। एउटा टिपल्याङको चाहिँ पहिरो भनेको त्यो निरन्तर ढङ्गले पहिरो गइरहन्थ्यो क्या, मान्छे हेरेको अलिकति पहिरो खस्छ, अब त खस्दैन कि भन्ने चाहिँ अनि भागेर चाहिँ त्यसलाई चाहिँ क्रस गर्नुपर्थ्यो। यहाँ बैसरीभन्दा अलिक यतातिर एउटा भिरमा पनि पहिरो आइरहन्थ्यो, अनि उतातिर अब शिखामा म पनि एउटा चाहिँ पहिरो हुन्थ्यो, भ्यारा चाहिँ त्यो बगेर चाहिँ जान्थ्यो। बिहान चाहिँ अब एउटा बाटो हुन्थ्यो भने अनि बिहान चाहिँ उठ्दाखेरि चाहिँ बेलुका त्यो चाहिँ एउटा पुरै जङ्गलै एउटा बस्ती खेत बारी नै घरै गोठ पनि चाहिँ त्यो सरेर तल जाने त्यस्तो पहिरोहरू चाहिँ थियो, धेरै खालको चाहिँ त्यस्तो थियो। त्यस कारणले यो क्षेत्र भनेको असुरक्षित क्षेत्र नै हो। त्यसैले गर्दा भूगर्भविदहरू चाहिँ लिएर आएर त्यसलाई चाहिँ हामी अवलोकन गर्ने काम चाहिँ गर्नुपर्नेछ। र अहिले अब यी सबै कुरालाई प्रदेश सरकारले एउटा अब यो म्याग्दीलाई सङ्कटग्रस्त क्षेत्र चाहिँ घोषणा गर्नुपर्ने, बागडोगरा घोषणा गरियो, अरू विभिन्न जिल्लाहरूमा घोषणा गरिएको छ, तर यहाँ चाहिँ घोषणा गरिएन भन्ने कुरा पनि रहेको छ। त्यसको निम्ति हामीले अस्ति 2 गतेको बैठकले सङ्कटग्रस्त चाहिँ अब जिल्लाभरमा घोषणा गर्नको निम्ति मैले क्याबिनेटले नै निर्णय गरेर हामीले पठाएको छौँ। मलाई लाग्छ त्यो घोषणा अब त्यो घोषणा भए पनि नभए पनि होइन, घोषणा हुँदै पनि अब ठुलो कुरा चाहिँ हुने कुरा छैन, घोषणा भए पनि नभए पनि यो अहिलेको बाढी पहिरोले प्रभावित भएका सबै ठाउँहरू जिल्लाहरूको हामीले सबै सिडिए कार्यालय मार्फत त्यसको क्षतिको विवरण र अब त्यसलाई पुनर्निर्माण गर्नका निम्ति कति लाग्छ, अन्त्यमा पनि टेन्टेटिभ खालको चाहिँ बजेट कति हुन्छ, कति लागत अनुमान चाहिँ गरेर पठाउने भनेर हामीले गरेका छौँ र त्यो आइसकेको पनि छ। र हामीले यो दसैँ अगाडि नै बसेर त्यसलाई चाहिँ टुङ्गो लगाउने पहिला पहिचान गर्ने कति क्षति भएको छ र त्यसलाई अब पुनर्निर्माण गर्नका निम्ति कति पैसा लाग्छ र स्रोत हामीले जुटाउन सक्छ कि सक्दैन, त्यो एक वर्षमा अहिले नै एक वर्षमा हामीले गर्न सक्छ कि सक्दैन र बहुवर्षीय ढङ्गले चाहिँ गर्नुपर्ने के हुनसक्छ र यही वर्ष गर्नुपर्ने के हुनसक्छ र त्यसलाई चाहिँ पहिचान गर्ने र प्राथमिकता आधारमा चाहिँ निर्माण गर्ने भनेर गण्डकी प्रदेश सरकारले त्यो योजना बनाएको छ। तर यो बिचमा चाहिँ फेरि यो कोभिडको कारणले गर्दाखेरि अब भौतिक पूर्वाधार मन्त्रालयमा पनि धेरै यहाँका चाहिँ अब स्टाफहरूलाई कोरोना चाहिँ सङ्क्रमित भएको कारणले गर्दाखेरि ती कामहरू चाहिँ अगाडि बढ्न सकेन। तर अब यो दसैँ सकिएपछि दसैँ र तिहारको बिचमा हामीले बसेर त्यहाँ आएका सबै अब कम्पाइल गरेर त्यसको चाहिँ महत्त्व हेरेर यही वर्ष आर्थिक वर्ष चाहिँ गर्नुपर्ने अब यो कामहरू पुनर्निर्माण गर्नुपर्ने कामहरू के हुन् त्यो चाहिँ हामीले छुट्याउँछौँ, यो आर्थिक वर्ष हामीले निर्माण गर्नेछौँ। त्यसपछि आएर दीर्घकालीन खालका चाहिँ निर्माण गर्नुपर्ने के छ त्यो कुराहरूलाई पनि दीर्घकालीन योजना बनाएर बहुवर्षीय योजनामा त्यसलाई हामीले बनाउनेछौँ र त्यसलाई चाहिँ छुट्टै एउटा विशेष अब इकाइ बनाएर नै त्यो पुनर्निर्माण गर्ने कामहरूलाई हामीले गर्नेछौँ। त्यो नियमित ढङ्गले चाहिँ गर्नुपर्ने काम नभइकन एउटा छुट्टै अब इकाइको हिसाबले अर्थात् छुट्टै व्यवस्था गरेर त्यसलाई चाहिँ निर्माण गर्न अगाडि बढाउनु दिनुपर्ने भएको छ। र त्यसै अन्तर्गत अब यो म्याग्दी जिल्लामा र म्याग्दी जिल्लामा मात्रै होइन यो गण्डकी प्रदेश सबैभन्दा
इस पटक को बर्खा में वर्षा याम में सब भाग क्षति प्रदेश भाई गंडकी प्रदेश हम गंडकी समग्र प्रदेश के बारे में हम अर्को अब हमें अब एटा तीतो सत्य हमें बुझना जरूरी है। तो तीतो सत्य कोरोना बाट अब भागे अब एक दिन बच्चे दुई दिन बच्चे तीन दिन बच्चे तर एक न एक दिन कोविड को सामना मैं लगता हमी सब कर।